नमस्कार कार्यक्रम अलग धारमा यहाँहरुलाई हामी हार्दिक स्वागत गर्छौं दर्शक आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भनाईहरुमा आजको अलग धारलाई केन्द्रित गरेका छौं तलागौ आजको प्रस्तुति अब आजको प्रस्तुति दर्शक प्रचण्डले केही दिन अघि चितवन पुगेर फेरि नेपालमा आन्दोलनको नेतृत्व गर्ने चाहना प्रकट गर्नुको अर्थ खोजी भइरहेको छ यति बेला साउन 32 गते राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले राजधानीमा कार्यक्रम आयोजना गरेको थियो दर्शक उक्त कार्यक्रममा बोल्दै प्रचण्डले पार्टी एकता गर्नु भूल भएको अप्रत्यक्ष रूपमा उद्घोष पनि गरे उनले सम्पूर्ण विकल्प सकेर पार्टी एकता गर्नु नतिजामुखी नभएको सन्देश दिन खोजे दशमेल यसअघि असोज 6 आयोजित नेपाल कम्युनिस्ट पार्टी आन्दोलनकी नेत्री सहना प्रधानको स्मृति दिवस कार्यक्रममा पनि दाहालले फेरि एउटा अर्को आन्दोलन चाहिएको बताएका थिए वैशाख 22 उनले फेरि जङ्गल पस्ने बताएका थिए दशमेल कतिपयले यसलाई प्रचण्डमा शक्ति मोह हावी हुन थालेको रूपमा लिएका छन् यसअघि पनि उनले 2.5 आफू प्रधानमन्त्री वा पार्टी अध्यक्ष बन्ने भारतीय मिडियामा गएर उनले बोलेकै हुन् दर्शक प्रधानमन्त्री तथा अर्का पार्टी अध्यक्षलाई काउन्टर दिन भेनेजुएला काण्ड मुछाएका पनि हुन् दर्शक उनले आखिर यो सब के कारण उनको धैर्य के हो थप अलग धारको यो रिपोर्ट मार्फत ओली प्रचण्ड वाक युद्ध नेकपामा गडबडी नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच चिसोपन बढेको अड्कलबाजीहरू राजनीतिक वृत्तमा हुन थालेको छ गएको 9 प्रचण्डले मुलुकमा ठूलो आन्दोलन हुने भनेर पटक पटक बोल्दै आएका छन् कहिले आफू पुनः जंगल जान सक्ने त कहिले के विद्रोही स्वर निकाल्दै आएका प्रचण्डले पछिल्लो पटक फेरि एकपटक आन्दोलित हुन मन लागेको अभिव्यक्ति दिएपछि दुई अध्यक्ष बीच केही न केही खटपट रहेको लक काट्नेहरूलाई राम्रै मसला मिलेको छ चारपटकसम्म सार्वजनिक भएको प्रचण्डको यस्तो अभिव्यक्तिले नेकपाको आम कार्यकर्तामा संशय फैलाएको छ पूर्व माओवादी खेमामा भने नेतृत्वका लागि आशावादी भएको बताइन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली दबावमा परेको ठानिएको छ अढाई वर्ष बाढी खाने भन्ने निर्णय भयो त्यो चाहिँ उहाँ दुइटाको बिचमा किन त्यतिखेर पार्टी सैद्धान्तिक रूपले एकता गर्ने कुरा दुइटै आएनन् भन्छ पार्टी एकता गर्दा किन मूलत सैद्धान्तिक एकतामा जानु पर्थ्यो सैद्धान्तिक एकतामा गएको भए वैचारिक एकता हुन्थ्यो पार्टी एकता भएपछि पार्टीले कस्तो कार्यक्रम लिने त्यो कार्यक्रमले देशलाई कस्तो रूपमा लिएर जाने आर्थिक रूपले के गर्ने सामाजिक रूपले के गर्ने वैदेशिक नीति कस्तो बनाउने जस्ता कुराहरूमा बहस हुन्थ्यो त्यसो भएपछि सत्तामा पुग्नेले जुन मान्छे पुगे पनि जो व्यक्ति पुगे पनि जुन नेता पुगे पनि त्यही कार्यक्रम लिएर जाने हो त्यो स्थिति आउँथ्यो त्यो त्यतिखेर हुँदै भएन दुइटैको त्यो कल्पना होइन सत्तामा जानको लागि शक्ति बटुल्न पार्टीको राजनीतिक शक्ति बटुल्न सत्ता बाँडफाँड गर्ने बाँडफाँड गर्ने कुरोमा आएपछि चाहिँ 5 आधा आधा गर्ने भन्ने कुरोमा उहाँहरू पुग्नुभयो जुन प्रेसमा अगाडि आयो अब यो आधा आधाको अन्तिम अन्तिममा आधाको चाहिँ 2 हुन लागिसकेपछि त अब धेरै बाँकी रहेन भन्ने कुरो आएपछि प्रचण्ड अब सत्तामा पुगिन्छ भन्ने उहाँलाई साह्रै मनभित्रदेखि खुलदुली उत्सुकता बढेर अगाडि आयो साउन 35 गते शनिबार राष्ट्रिय चिकित्सक संघ र नेपाल प्रगतिशील चिकित्सक संघले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रचण्डले पार्टी एकता गर्नु गलत हो भन्ने आशय झल्किने अभिव्यक्ति दिए सम्पूर्ण विकल्पलाई तिलाञ्जली दिएर पार्टी एकता गर्दा आफू विकल्पहीन भएको प्रचण्ड अभिव्यक्ति नेकपाको आन्तरिक राजनीतिमा निकै अर्थपूर्ण हुन सक्छ हामीले जसरी जनतासँग कुरा गर्यौँ हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्यौँ कहिलेकाहीँ हामीले लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि
हामीलाई बेला बेलामा लाग्ने गरेको छ। प्रचण्डले केही दिन अघि चितवन पुगेर फेरि नेपालमा आन्दोलन गर्ने र त्यसको नेतृत्व आफूले गर्ने मनसाय व्यक्त गरेका थिए। समाजवादको उद्देश्य प्राप्तिका लागि र नेकपालाई कम्युनिस्ट पार्टी जस्तो बनाउन आन्दोलन गर्ने इच्छा रहेको उनको भनाइ थियो। यसअघि असोज 6 आयोजित कम्युनिस्ट आन्दोलनकी नेत्री सहना प्रधानको स्मृति दिवस कार्यक्रममा पनि दाहालले फेरि एउटा अर्को आन्दोलन चाहिएको बताएका थिए। वैशाख 22 पनि कालमार्क्सको 201 स्मृति दिवसको अवसरमा भएको कार्यक्रममा बोल्दै उनले फेरि जङ्गल पस्ने बताएका थिए। र म चाहिँ के ठान्छु भने म फेरि एकचोटि सम्पूर्ण चिज त्याग गरेर जङ्गल जान पनि सक्छु भन्ने मलाई विश्वास छ। जरुरी परे मलाई पटक्कै गाह्रो लाग्दैन। कतिपयलाई के लाग्छ भने अब यत्रो भइसक्यो अब के गर्ने कसरी सकिन्छ भने जस्तो हुन्छ। मलाई चाहिँ साँच्चै हेर्नु होला कमरेहरू, तपाईँहरू साथ त चाहिन्छ, फेरि तपाईँहरूले साथ दिनु भएन भने म एक्लै जोगी भएर त जान्न, यो जोगी भएर हुने कुरा पनि छैन। तपाईँहरू साथमा हुनुभयो भने हेर्नु होला, म अर्को एउटा क्लाइमेक्समा यो पार्टी र आन्दोलन लगेर मात्रै माथि जाने विचार छ। पार्टी एकीकरण भएपछि पहिलो पटक माघ 25 दाहालले मुलुकमा फेरि द्वन्द्व सुरु हुन सक्ने बताएका थिए। महत्त्वकाङ्क्षा धेरै ठुलो थियो, त्यो उनको महत्त्वकाङ्क्षामा ओलीले ब्रेक लगाइदिए। त्यो ब्रेक लगाइदिइसकेपछिको छटपटाहट हो यो। ओलीसित प्रचण्डको अब अघोषित रूपमा अब त बाहिर पनि आयो, त्यो पटक पटक प्रधानमन्त्री चाहिँ पालो पालो प्रधानमन्त्री हुने भन्ने जो कुरा छ, त्यो प्रधानमन्त्री हुन नपाइएला कि भन्ने किसिमबाट यो सबै काम भइराखेको स्थिति छ। एकातिर त्यो चाहिँ ठुलो कुरा चाहिँ त्यो हो। अरू त्योभन्दा मुनिको कुरामा सभामुख हाम्रो पहिला माओवादीको थियो, अब पनि माओवादीकै हुन्छ भन्ने जस्ता यस्ता कुरामा पनि बार्गेनिङ गर्नका निमित्त प्रचण्ड अहिले नेपालको राजनीतिमा सबभन्दा चटपटा राजनीतिज्ञ कोही छ भने ती मान्छे प्रचण्ड हुने एक नम्बर। पार्टी एकता भएको 2 पुग्न लागेको छ। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच सहमति भएर पार्टी एकीकरण भएको जगजाहिर छ। उसो त 2.5 आफू एक्लो पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री मध्ये एक हुने दावी पनि प्रचण्डबाट प्रस्तुत भइसकेको छ। पार्टी एकीकरणको समयमा भएका सहमति अर्का अध्यक्ष केपी शर्मा ओलीले पालना गर्ने भनेर प्रचण्डले सहमति कार्यान्वयनमा जोड पनि दिइरहेका छन्। प्रचण्डले 12 सम्झौता गरेर सुरुङ खन्नेर इन्डियालाई ध्वस्त गर्छु भनेर हिँडेका माओवादीहरूले कसरी 12 गर्दाखेरिका अवस्थासम्म दिल्ली पुगेर कसरी सम्झौता गरे, त्यो पहिलाको त्यो उदाहरणलाई हामीले अहिले लियो भने कतैबाट परिचालितै छैनन् होला भनेर अड्कल काट्न गाह्रो हुन्छ, बुझ्नु भएन। त्यस कारणले कताबाट परिचालित छन् भन्ने कुरो प्रष्ट भइसकेका छैन। तर पनि ओली यहाँ यस्तो स्थिति छ, अब छिमेकीहरूले नि के गर्छन् भने दुईवटाको द्वन्द्वमा खेल्छन्। हेर्नुहोस् नेपालमा अब बेजिङलाई ओलीप्रति बढ्दा विश्वास छ भनेदेखि प्रचण्डलाई इन्डियाले खेलाइदिन सक्छ। एउटा रको एउटा डेपुटी डाइरेक्टरले खेलाइदिन्छन् यहाँ, तिनलाई भेट्नलाई सिङ्गापुर बेङ्गक पुगिरहेका हुन्छन् यिनीहरू। यो त तपाईँको जग्गा जाहेर छ। त्यस कारणले दुईवटा नेता भिड्ना साथ एउटाले एउटालाई र अर्कोले अर्कोलाई खेलाउने कुरा भने नेपालको राजनीतिमा स्वाभाविक हुन्छ। त्यस कारणले यिनीहरू जति मिल्दैनन्, यिनीहरूले आफ्नो एक्लै अर्कासँग गरेको वाचा जति पुरा गर्दैनन्, त्यति पुरा नगर्दाखेरिका अवस्थामा एक्लै अर्कालाई छिमेकीहरूले त खेल्दै नै रहन्छन्। उसको चाहिँ धर्मै हो, उसको राष्ट्रिय स्वार्थ अनुकूल नै कुरा हो त्यो त। त्यसो त नेकपा बैठकले पार्टीमा नेतृत्वहरूको समीकरण पनि फेरबदल गरिदिएको छ। तेस्रो रोलक्रममा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई घटुवा गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई त्यो कुर्सीमा बसाउने निर्णयले नेकपाभित्रको समीकरण नै नयाँ ढङ्गले अगाडि बढेको देखिँदैछ। यो प्रकरणसँगै नेकपाका अध्यक्ष मध्येका एक पुष्पकमल दास प्रचण्डमा
चञ्चलता देखिएको छ। राति सुत्ता बस्दा एकान्त गर्दा खाँदा सबै ठाउँमा उहाँको दिमागले चाहिँ त्यो प्रधानमन्त्री पदलाई मात्रै ओगटिराखेका हुन्छ। त्यो त्यही भएर उहाँमा चाहिँ त्यो गर्नुको लागि ओलीजीलाई सर्काउनु पऱ्यो, कहिले मित्र भएर सर्काउनु पऱ्यो, कहिले अलिक फरक मात्र राखेर सर्काउनु पऱ्यो, कहिले साथीहरू आफूले बटुलेर सर्काउनु पऱ्यो। उहाँ पनि त्यही गर्ने, ओलीजी पनि त्यही गर्ने हो। कहिले वामदेवलाई दुध गाडेर प्रचण्डलाई थर्काउने हो, कहिले वामदेवलाई ओह्रो ल्याएर प्रचण्डलाई थर्काउने हो। अझ अहिले माधवलाई अब अलि अलिकति दुध गाडेर के त्यो स्ट्राटेजी छ माधवलाई अलिक पर राख्ने हो, फेरि कुन इस्युमा कसलाई के दिएर माधवलाई फेरि तान्ने हो। यस्ता राजनीतिक दुष्चक्र खेलाउन सक्ने त ओलीजी पनि हो। यिनै दुष्चक्र खेलाउने र वरपर पार्ने कुरोमा यी सबै म एउटालाई मैले देख्दिनँ। प्रचण्डको पनि यो केस आएको छ भने अब अहिले आएर वामदेव पनि अगाडि आउनुभयो, माधवजीको पनि यो खेलमा चाहिँ भित्री गतिविधि चर्काछन् र अगाडि भइरहेका छन्। र अब यो खेलमा को सफल हुने हो, अब ओलीजी पछाडि ओलीजी कहिलेसम्म रहने हो, अनि ओलीजी पछि माधवजी हो कि प्रचण्डजी हो, यो रसाकसी छ। प्रचण्ड कहिले कहाँ र के बोल्छन् पत्तै हुन्न। कुनै समय विप्लवले आफूलाई हत्या गर्ने पहिलो सूचीमा राखेको भनेर चर्चामा आएका प्रचण्डले पछिल्लो पटक अन्तर्राष्ट्रिय अदालत एकमा पुगे आफू हिरो हुने भनिदिए। कहिले पूर्व राजालाई नागार्जुनबाट हटाउँछु भन्छन् उनी। विवादास्पद देश भेनेजुएलाका विषयमा अन्तर्राष्ट्रिय शक्ति र आफ्नै देशको आधिकारिक धारणालाई काउन्टर दिन विपक्षमा पार्टीको लेटर प्याडमा नै विज्ञप्ति निकालिदिन्छन् अनि कमजोर कूटनीतिको उदाहरण प्रस्तुत गर्छन्। यसरी जिम्मेवार दलका जिम्मेवार व्यक्तिले के गर्न खोजेका हुन् भन्ने स्पष्ट हुन सकेको छैन। प्रचण्डजीलाई चाहिँ अहिले वास्तवमा म चाहिँ व्यक्तिगत रूपमा हेर्दाखेरि उहाँको बडी ल्याङ्ग्वेज हेर्दाखेरि र उहाँको हाउभाउ बोलीचाली सम्बोधन भाषणहरूलाई विश्लेषण संश्लेषण गर्दाखेरि उहाँ एकदम डेस्परेट स्थितिमा हुनुहुन्छ जस्तो लाग्छ। त्यसको कारण के छ भने एउटा त उहाँ पार्टीभित्रको जुन उहाँको एउटा स्पेस थियो, साख थियो अथवा स्पेस थियो, त्यो स्पेस उहाँले लुज गर्दै जानुभएको परिस्थिति छ र उहाँ सत्तामा आफै केन्द्रबिन्दुमा हुनुहुन्न। अहिले पार्टी आफ्नो छ, नेकपा संयुक्त दुई माओवादी र एमाले मिलेर बनेको पार्टी छ, तर उहाँ सत्ताको केन्द्रबिन्दुमा हुनुहुन्न र पार्टीमा उहाँ अध्यक्ष त हुनुहुन्छ तर पार्टीभित्र उहाँको सबल उपस्थिति देखिँदैन। उहाँको एउटा जनआन्दोलनको जनयुद्धको नेतृत्व गरेको व्यक्तित्व भएको कारणले गर्दाखेरि त्यो एउटा व्यक्तित्वले उहाँलाई अहिलेसम्म यहाँसम्म डोराएर ल्याएको छ। त्यसो भएकोले अहिले उहाँमा यो वितृष्णा पनि पैदा भएको हुनसक्छ अथवा अब केही न केही गरेन भनेदेखि पार्टीको पकड पनि दरोपार नसकिने स्थिति र सरकारमा जान सक्ने परिस्थिति पनि झन्झन तुहिँदै गएको परिस्थितिले गर्दा उहाँका बडी ल्याङ्ग्वेज र उहाँका बोलीहरूमा बेग्लैपन देखिन थालेको हो भन्ने मलाई लागेको छ। उनले विशेष समय र परिस्थितिमा अभिव्यक्तिहरू दिने गरेका छन्। भारत भ्रमणका बेला भारतीय मिडियामा गोप्य सहमति अनुसार अढाई वर्षमा पार्टी अध्यक्ष वा प्रधानमन्त्री बन्ने भन्दै अन्तर्वार्ता दिन्छन्। स्थायी समितिको बैठकमा वामदेवलाई हतियार बनाएर फरक मत राख्दै एक व्यक्ति एक पदमा वकालत गराउँछन्। हो दर्शक, पार्टी एकता भए पश्चात उनको एकल उपस्थिति कहीँ कतै देखिँदैन दर्शक। त्यसै कारण हुन सक्छ आफ्नो हैसियत उनी खोजिरहेका छन् उनले यति बेला सार्वजनिक कार्यक्रममा अर्का अध्यक्ष ओलीलाई काउन्टर दिइरहेका छन्। अर्को विकल्पको रूपमा काङ्ग्रेसलाई पनि विश्वासमा लिन खोजिरहेका छन् अहिले। प्रचण्ड पार्टीमा अध्यक्ष भए पनि उनको एक्लो निर्णय कहीँ कतै पनि चल्दैन दर्शक। पार्टीमा एउटा प्रभावशाली गुट चलाउन असन्तुष्ट सबैसँग हातेमालो गर्न उनले सकिरहेका छैनन् अहिले। वामदेव गौतमको बेला साथ पाए पनि पछिल्लो समयमा कार्यविभाजनले समीकरणहरू बदलेको विश्लेषण पनि अहिले हुन थालेको छ। माधव नेपाललाई साथ लिए उनको छटपटी कम हुन सक्थ्यो, तर त्यो बाटो पनि त्यति सहज छैन दर्शक। उनका लागि उनको ध्येय भने काउन्टर दिँदै शक्ति
आर्जन गर्नुमै देखिन्छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत ओली प्रचण्ड टकरावमा माधव मौन लत्रेलान्त प्रधानमन्त्री ओली प्रतिपक्षी दलहरूलाई गाली गर्न माहिर उनी आजभोलि यो विषयमा शान्त देखिएका छन्। काङ्ग्रेसले आयोजना गरेको चियापन कार्यक्रममा पुगेर अर्को सहयात्राको समय आउन सक्ने संकेत गरिरहेका छन्। भलै प्रधानमन्त्री ओलीलाई काउन्टर दिने उनको उद्देश्य होस्, तर औपचारिक रूपमा पार्टी एकीकरण भएको 2 वर्ष पुग्न लाग्दा प्रचण्डको भूमिका निर्णायक भने हुन सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्ष वा प्रधानमन्त्री पदमध्ये एक पद छोडिहाल्ने अवस्था पनि छैन। प्रचण्डमा सधैँ सत्ताको सत्ता र सत्ता मात्रैको खेलमा प्रचण्ड लागिरहेका छन्। अब त्यो त्यसमा चाहिँ के छ भने उनीहरूका दुईवटाका बिचमा भएका चाहिँ जुन चाहिँ छलफल होलान् के होलान् त्यसबाट के निष्कर्षमा पुगिसके प्रचण्ड भने मलाई सत्ता नदिने हो भने भोलि जे पनि हुनसक्छ। जस्तै नेपाली काङ्ग्रेसको पार्टीको बैठकमा गएर उनले काङ्ग्रेससित काङ्ग्रेसलाई चाहिँ खुब तारिफ गरेर काङ्ग्रेसी जनको चाहिँ थपडी खाए उनले सहकार्य गर्छु भने थपडी गरे। अब उसको लागि के हुन्छ भने विश्वासिलो नेता होइन भन्ने कुरा ओलीले लागेको छ। अनि प्रचण्डलाई नि के लागिरहेछ भने यो ओलीले कुनै हालता पनि मलाई चाहिँ सत्ता शासन सत्ता सुम्पिँदैन भन्ने छ। त्यो दुईवटा अविश्वास बोकेका दुईवटा नेताहरूको बिचको चाहिँ जो अहिलेको लडाइँले नेपालको राजनीति तरङ्गित भइरहेछ। माओवादी पार्टी स्थापना समयदेखि नै नेतृत्व गर्दै आएका उनलाई एकल शक्ति बाँडफाँडले चित्त नबुझेको हुनुपर्छ। आफैले नेतृत्व गरेर 10 वर्ष जनयुद्ध, पहिलो र दोस्रो संविधान सभाको निर्वाचन, संविधान निर्माण र स्थानीय तहको निर्वाचनसम्म पार्टीलाई ल्याइ पुर्याउनमा नेतृत्वमा बसेर भूमिका खेले जस्तै नेपालको इतिहासकै ठुलो कम्युनिस्ट पार्टीको एक्लो चालक बन्ने अहम इच्छा उनमा जागेको हुनुपर्छ। अब प्रचण्डजीलाई सबभन्दा ठुलो खतरा भनेको राजा पनि भएन प्रचण्डजीको निम्ति, प्रचण्डजीको निम्ति नेपाली काङ्ग्रेस पनि भएन राजनीतिक रूपमा खतरा। प्रचण्डजीको निम्ति सबभन्दा ठुलो खतरा त आफ्नै पार्टीभित्र देखियो स्थिति। त्यसकारण त्यो राजनीतिक वर्चस्व जुन उहाँले स्थापित गरेको राजनीतिक वर्चस्व छ, कायम गरेको राजनीतिक वर्चस्व, त्यसलाई उहाँले अब जोगाउन सक्नुहुन्छ कि सक्नुहुन्न मूल कुरा त्यो हो। र सम्पूर्ण उहाँको ध्यान केन्द्रित त्यो आफ्नो राजनीतिक वर्चस्वलाई कायम गर्ने नै छ जस्तो मैले बुझ्छु। पार्टीको आन्तरिक राजनीतिमा पनि उनको बहुमत देखिँदैन। बेला बखत उनकै पूर्व सहकर्मी तथा वर्तमान सरकारका बहालवाला केही मन्त्रीहरूले उनको साथ छोड्दै गएको भन्ने विश्लेषण टिका टिप्पणीहरू पनि हुने गर्छन्। उनले प्रष्ट रूपमा असन्तुष्ट पक्षहरू वा पार्टीमा निर्णायक जनमतको नेतृत्व गर्न चाहे पनि नसकेको बताइन्छ। हिजोका एमालेका नेताहरू केहीलाई आफ्नो पक्षमा तान्छु अनि मेजोरिटी बनाउँछु अनि ओलीजीलाई साइजमा ल्याउँछु भन्ने उहाँको पहिलेको त्यो मूल्याङ्कन हो। अब यो जति गर्दा पनि एमालेका मान्छेहरूलाई जति गरे पनि अन्तिममा ओलीले नै खेलाउँछ भन्ने लागेपछि त निराशा लाग्ने भयो। मलाई के लाग्दैन भने बादलजीलाई जति गरे पनि ओलीजीले बादलजीलाई आफ्नो पक्षमा अथवा ओलीजीको पक्षमा पारेर प्रचण्डको खिलाफमा लान सक्नुहुन्छ मलाई लाग्दैन। किन त स्कुलिङले नै त्यो कुरो दिँदैन कि उनीहरूका कुरा गर्ने वातावरण गर्ने शैली संस्कार चिन्तन छलफल यी सबै कुरोले एउटा स्कुलिङको आधारमा पनि त्यो माओवादी क्याडर एमालेसँग नजिक हुँदैन। एमाले क्याडर माओवादीसँग नजिक हुँदैन। त्यो अहिले विभिन्न घरघटमा देखाइन्छ। अब स्वार्थकै लागि कहिले कहिले त्यो क्षणिक रूपमा हुनसक्ने सम्भावना जुन आउँछ सानो अर्को घटनाले त्यसलाई फेरि हटाइदिन्छ। त्यही भएर मलाई लाग्दैन कि बादलजी हिजो भने जस्तै प्रचण्डलाई छोडेर केपीसँग जान्थे जस्तो मलाई त्यसरी पनि लागेको थिएन। माधवको के वामदेवको जुन खेलको सुरु हो उनलाई अलिकति मैले पहिले एउटा मिडिया भने पनि थिएँ अलिकति उनलाई मान्छे चास्नी दिने हो भने वामदेव तुरुन्तै ओलीजीको नजिकमा आउँछन् भन्ने कुरोमा मलाई पहिलेदेखि लाग्यो। त्यसो त नेकपाको 3 गुटमध्ये प्रचण्डको गुट बलियो छ भन्ने विश्लेषणहरू पनि नभएका होइनन्। प्रचण्डले पनि वामदेव गौतमलाई आफ्नो साथमा ल्याउने प्रयास गरेको भन्ने प्रसङ्गहरू पनि धेरै आए। वामदेवले ओलीको साथ छोडेसँगै प्रचण्डलाई 2.5 वर्षको गोप्य सहमतिका लागि दाबी गर्न सजिलो हुने अनुमान गरिएको थियो। तर पछिल्लो समय फेरि समीकरण प्रचण्डको पक्षमा बिग्रिएको हो कि
भन्ने विश्लेषणहरू पनि हुने गरेका छन्। जहिले पनि दुईजनालाई खेलाउँदै हुन्थ्यो ओलीजीमा चाहिँ, दुईजना भनेको हाम्रो माधवजीलाई खेलाउने हो, प्रचण्डजीलाई खेलाउने हो, त्यो एउटा मन्त्री पद कहिले यसलाई बाँड्ने कहिले उसलाई बाँड्ने, त्यो चेसका गुटी जस्तो वरपर सारिरहनुहुन्थ्यो। यी दुइटैलाई मख पार्दै अगाडि आउने बेलामा अब अहिले चाहिँ त्यो गोटी बाँडफाँटमा वामदेवलाई पनि ओलीजीले तान्नुभयो। अब वामदेव पनि अर्को खेलाडी हो, उहाँलाई पनि सत्ताभन्दा पर्दा चाहियो, केही छ नीति र विचार त कसैको पनि छैन। अब हिजो लामो समयदेखि प्रचण्ड र ओलीजीको एउटा दोस्ती, प्रचण्डमा चाहिँ हाम्रो वामदेव, वामदेव चाहिँ मालेको नेता हुँदैदेखि प्रचण्डसँग त्यो मलाई लाग्छ 56-57 सालदेखिको एक किसिमको उहाँहरू दुइटाको समझदारी वामदेव र प्रचण्डजीको भन्छे। अब त्यसबाट एमालेका नेताहरूमध्येमा प्रचण्डजीले पत्याउने सबैभन्दा चाहिँ राम्रो मान्छे असल मान्छे भनेर ठान्ने भनेकै वामदेवजी हो। प्रचण्ड देय पार्टीमा गुटको नेतृत्व भन्दा पनि शक्तिशाली दल नेकपाको अध्यक्ष वा दुई तिहाई मत पाएको सरकारको प्रधानमन्त्री भएर नेतृत्व गर्ने जस्तो देखिन्छ। उनलाई शक्तिको मोह भएको बुझ्न सकिन्छ। अतः अहिलेको उनको छटपट्टी र सार्वजनिक भइरहेका अभिव्यक्तिहरू अर्का पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई काउन्टर दिनलाई नै हो कि भन्दा फरक पर्दैन। हो दर्शन, प्रचण्डले पार्टीमा आफ्नो एकल निर्णयको नेतृत्व अथवा हैसियत खोजिरहेका छन्। उनी लामो समयसम्म तत्कालीन माओवादी पार्टीलाई नेतृत्व गर्दै आएका थिए एकल निर्णयमा बस्ने। अहिले अवस्था त्यस्तो छैन, उनको सम्पूर्ण बोली पार्टीमा लागू हुँदैन दर्शन। पूर्व माओवादी नेतृत्वहरूले पनि पार्टीमा उनको नेतृत्वद्वारी भूमिका खोजिरहेका छन्। पार्टीमा केन्द्रदेखि तल्लो तहसम्म पूर्व एमालेको वर्चस्व छ, यसले प्रचण्डको छटपटी बाहिर आएको हुनुपर्छ, त्यो पनि पूर्व एमालेलाई काउन्टर दिनका लागि। यो थियो आजको अलग धारको विशेष प्रस्तुति, जसलाई हाम्रा सहकर्मी रुमन आचार्यले तयार पारेका हुन्। यदि अलग धारलाई नयाँ कुनै सूचना घटना रोचक तथ्यहरू छन् जानकारीहरू छन् भने यदि यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ, हाम्रो कार्यालयको टेलिफोन नम्बर 400-6536 कार्यालय समयमा बिदाको दिन बाहेक। त्यस्तै मोबाइलमा कुनै पनि बेला हामीलाई सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9800200006। त्यस्तै यहाँले हामीलाई इमेल मार्फत पनि प्रतिक्रिया दिन सक्नुहुन्छ, त्यसका लागि alagdhar@gmail.com। त्यस्तै यहाँले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि लगइन र फलो अन गरेर हेर्न सक्नुहुन्छ। हस् त, आजको अलग धारको प्रस्तुति यति नै। अलग धारको सम्पूर्ण लाइभ गरिदिनुहोस्। नमस्कार।